यो अब यातायात ऐन अनुसार सवारी साधनहरू को रुट पर्मिट यताउति सबै कुराहरू हुन्छ, दर्ता पनि यातायात कार्यालयले गर्छ। स्थानीय तहमै अटो रिक्सा पेट्रोलबाट चल्ने सवारी साधनको दर्ता गर्ने नियम छ र? अब नियम यसो हेर्नुहोस्, अब नियमलाई खारिजी गर्ने भने अब यो समाधान भएपछि तपाईँको यातायात कार्यालयले दर्ता नगरिदिएपछि अटोहरू गएपछि कसरी गरेको छ भन्न चाहिँ विभिन्न हामीले पालिकालाई, जस्तै सुर्खेतको नगरपालिकालाई बुझ्दा, धनगढी नगरपालिकालाई बुझ्दा अटो रिक्सा सम्बन्धी कार्यविधि बनाएर सञ्चालन गर्ने व्यवस्था गरेको हुनाले त्यही मुताबिक हामीले काम गरे हौँ। जस्तो यही कुरामा पनि नगरपालिकाहरूले गरेको कारण तपाईँहरूले गर्नुभयो, तर उहाँहरूले कानुन अनुसार गर्नुभएको छ छैन भनेर यातायात व्यवस्था कार्यालय अथवा यातायात व्यवस्था विभाग छ, यातायात मन्त्रालय छ, त्यहाँ बुझेर गर्नुभयो? अब त्यो कुरा के हो भने त्यो सबै ठाउँमा बुझेरै हामीले गरे हो होइन। अब त्यसमा के हो भने विशेष गरी यातायात कार्यालयले अब आफूले गरि नदिएर त्यसो हो भने एउटा खारिजीका कुराहरू छन् नि। मेन कुरो भनेको विभिन्न ठाउँमा भएको छ, यदि कमजोरी भएको छ भने हामीले गरेका कानुनहरूलाई उच्च अदालतबाट खारिज गर्ने व्यवस्था छ होइन। त्यसरी गरिदिनु पर्यो नि त। अब गर्ने कुरालाई यो कानुन सम्मत छैन भन्नु पर्यो नि, त्यति चलेको छैन। अहिलेको तपाईँको यातायात कार्यालयले बनाएका ऐन कानुनलाई कार्यान्वयन गर्ने जिल्ला प्रहरी कार्यालय, ट्राफिक कार्यालय जस्ता कार्यालयहरू, प्रशासनिक निकायहरू हुन्छन् होइन। अब त्यसले अब के हो भने हामीले त्यसमा पनि होइन, त्यसको पनि अब बढीमालिका के अरे बुढीनन्दा भन्नुभयो, बुढीनन्दादेखि बढीमालिका आउन कति दूरी तय गरेर आएको छ त्यो अटो? बढीमालिका नगरपालिका सदरमुकाममा पर्छ। बुढीनन्दा नगरपालिका भनेको अलि तल पर्छ होइन। त्यहाँ पनि अटो रिक्साहरू धेरै चलेका छन्। कहिले काहीँ तल चल्ने अटो रिक्साहरू मात्रै गइदिन्छन्। अब त्यसका लागि त सुरक्षा निकायले पनि त्यो कुरा हेर्नु पर्यो नि त। उसको कागज हेर्नु पर्यो, चेक जाँच गर्नु पर्यो, लाइसेन्स छ कि छैन, तपाईँको त्योसँग तपाईँको उसले चलाउने लाइसेन्स छ कि छैन, त्यो कुरा त अलिकति सुरक्षा सजगता पनि हामी सबैले अप्नाउनु पर्छ कि। अब त्यसमा कमजोरी कहाँनिर भयो, दुर्घटना नहुँदा कमजोरीलाई अब एक किसिमले देखिया हुँदैन। जब दुर्घटना भएपछि मात्रै सबै कुरा खोजिने भयो क्या। अब हामी दैनिक तरिकाले अब जिल्लाको प्रशासनिक निकाय पनि यसको सतर्क भएर यसको खोजी नीति गरिराखेको छ गर्नुपर्ने। हजुर, जस्तो कि त्यो 3 पाङ्ग्रे सवारी साधनको मेकानिकल स्ट्रेन्थ के हो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ होला नि। अब आवश्यकता त छ सबैलाई, त्यसको मेकानिकल स्ट्रेन्थ र हाम्रो चाहिँ विद्यमान कानुनले के भन्छ भन्ने कुरालाई कार्यान्वयन गर्न अब सबै ट्राफिक प्रहरीदेखि स्थानीय तहहरू सबैले एउटै दृष्टिकोण राख्नुपर्ने हुन्छ होला नि। त्यसको सबै स्थानीय तह, ट्राफिक प्रहरी, यसलाई दर्ता गर्ने अनुमति दिने निकायहरू सबैले अब मेकानिकल टेस्ट गरेर कहाँको लागि भन्ने कुरा हुन्छ। यसमा अब स्थानीय तहको कति दूरीमा सिफारिस अनुसार दिने भन्ने कुरा छ। कहाँ कति भनेर सोचेको अवस्था छैन र अनुमति दिने कार्यालयहरू पनि ट्राफिक मात्रै होइन होइन। र फेरि पाहाडको हकमा अब हामीहरू ठुलो जिल्लाहरू हुन्छ। अनि यो चालक अनुमति पत्र पनि अनिवार्य नै हुन्छ होला नि अटो चलाउने? सवारी चलाउनलाई चालक अनुमति पत्र छ। अब कतिपयसँग भएको अवस्था छ, कतिपयसँग नभएको अवस्था पनि यो कोभिडले गर्दा खुलेन भन्छ। र हामीहरूले फेला पारेको ठाउँमा चाहिँ रोकेर ट्राफिक जरिमाना चाहिँ गरेको छौँ। जरिमाना गरेर मात्रै हामीहरूको नियन्त्रणमा आएकालाई अनुमति पत्र भएका चालक ल्याएर मात्रै जिम्मा लगाउने गरिएको छ। तर अब हामीहरूको नियन्त्रणमा अथवा त्यो चेक जाँच भन्दा बाहिर हुँदाको अवस्थामा चाहिँ उहाँहरूले चलाउने पनि गर्नुभएको छ। अब यो यथार्थ हो, त्यसलाई चाहिँ व्यवस्थित अहिले अब ठ्याक्कै सङ्ख्यामा भन्न त तपाईँले गाह्रो पनि होला। अहिले सबै पहाडी सबै जिल्लाहरूमा यसरी अटो रिक्साहरू सञ्चालनमा रहेका भन्ने विवरणहरू छन् तपाईँहरूसँग? यतिवटा भन्ने त अब मसँग अहिले सबै ठाउँको रेकर्ड छैन होइन। तर सबै जिल्ला हामीहरूको दार्चुला, बझाङ, बाजुरा, अछाम, अब बैतडी सबै ठाउँमा केही मात्रामा चाहिँ कोही ठाउँमा 8-10वटा, कोही ठाउँमा 15वटा, कोही ठाउँमा 12वटा यस्तो सञ्चालन भएको छ। यो अब अन्यत्र अन्य मुलुकहरूमा मुख्य राजमार्ग बाहेक अन्य शाखा सडकहरूमा मात्रै चलाउन पाउने, तिनीहरूको सीमित गतिमा मात्रै चलाउन पाउने नियम हुँदो रहेछ। हाम्रोमा चाहिँ अब मुख्य राजमार्गदेखि अब पहाडी सबै मार्गमा चलाउन पाउने अहिले त पाइराखेका छन्। त्यसलाई व्यवस्थित गर्दै जानुहुन्छ तपाईँहरू? होइन, अब हामीहरूले विभिन्न फोरमहरूमा यसलाई कुरा उठाएका छौँ। नागरिक समाज, अब यातायात व्यवस्था, दुर्घटना न्यूनीकरण, अस्ति पनि हामीहरूको एउटा मिटिङ थियो, त्यसमा पनि यो कुराहरू ल्याएका छौँ। यसलाई
सोचमै पहिला बन्देज गर्नुपर्छ। यसको आवश्यकता कति हो र यसलाई कहाँसम्म सञ्चालन गर्न दिने र दोस्रो कुरा अब नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवाल, नागरिक सवाल। नमस्कार आदरणीय श्रोता, स्वागत छ नागरिक सवालमा। म नारायण अवस्थी, प्रविधिमा साथ दिँदै हुनुहुन्छ आडेजी र छोटोजीले। नागरिक सवालमा आज म सडक दुर्घटनाको प्रसङ्गमा कुराकानी गर्नेछु। बैतडीमा सोमबार जीव दुर्घटना भएको छ। मृतकको सङ्ख्या 5 पुगेको हिजो साँझसम्मको प्रहरीले विवरण दिएको थियो। आइतबार मात्रै बाजुरामा अटो रिक्सा दुर्घटना हुँदा 2 जनाको ज्यान गएको खबर नसेलाउँदै सोमबार फेरि साँझ जीव दुर्घटनामा भएको छ। बैतडी जिल्लाको पाटन नगरपालिकामा दुर्घटना भएको छ र जसमा 5 जनाको दुःखद मृत्यु भएको खबर हामीले पनि प्रकाशित गरेका छौँ। यसै दुर्घटनाको विस्तृत जानकारी दिनको लागि हामीसँग बैतडी प्रहरी कार्यालयका प्रवक्ता जोडिनु भएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। धेरै धेरै धन्यवाद हजुर। नमस्कार हजुर। नमस्कार सर, यो बैतडीको पाटनमा जो हिजो साँझ जीव दुर्घटना भएको छ त्यो विषयमा यहाँहरूले चाहिँ त्यसको कारणहरू अनि त्यसमा मृतकको सङ्ख्या 5 पुगेको भन्ने खबरहरू चाहिँ प्रकाशित भएको छ। अन्य घाइतेको अवस्था के छ, कसरी दुर्घटना भयो भन्ने तपाईँहरूले चाहिँ अनुसन्धानबाट अहिलेसम्म पत्ता लगाउनु भएको छ? यसमा के छ भने जिल्ला बैतडीको पाटन नगरपालिका वडा नम्बर 1 यो खरी भन्ने स्थानमा हिजो करिब साँझ 6:15 बजे यो पाटनबाट सकारतर्फ जाँदै गरेको C188 नम्बरको जीप सडकबाट करिब 100 मिटर तल खस्नु गएर दुर्घटना भएको हो, जसमा चाहिँ चालक सहित 11 जना सवार थिए। निजहरू मध्ये 5 जनाको चाहिँ प्राथमिक स्वास्थ्य केन्द्र पाटनमा मृत्यु भइसकेको छ भने थप 3 जना, तीमध्ये 3 जनाको उपचार डडेलधुरामा जिल्ला अस्पताल डडेलधुरामा उपचार छन् र 3 जना चाहिँ प्राथमिक स्वास्थ्य केन्द्र पाटनबाट डिस्चार्ज भइसकेको अवस्था छ। अब यसमा कारण, दुर्घटनाको कारण भन्नुपर्दा हाम्रो प्रारम्भिक अनुसन्धानबाट के खुलेको छ भने चिप्लो उकालो बाटो थियो, जसको चाहिँ मान्छे झार्ने उद्देश्यले रोक्न खोज्दा गाडी पछाडि आएर ब्रेक नलागेर दुर्घटना भएको भन्ने खुलेको छ। ओकालो बाटोमा गाडी नचढेर चिप्लिएको? गाडी चिप्लेर दुर्घटना हुन गएको भन्ने छ। कच्ची बाटो हो त्यो? कच्ची बाटो हजुर। अनि त्यसमा 4 जनाको हो कि 5 जनाको मृत्यु भएको? मृत्यु 5 जनाको मृत्यु भइसकेको छ, जसमा मृत्यु हुनेमा यो जिल्ला बैतडी 04 बस्ने वर्ष 24 को प्रेम चुनारा, निजकै श्रीमती वर्ष 20 की मनिषा बिक, अनि सोही स्थान पाटन नगरपालिका वडा नम्बर 1 बस्ने वर्ष 13 को विनोद भट्टराई, सोही स्थान बस्ने वर्ष 72 की रमा भट्टराई र सोही स्थान बस्ने वर्ष 40 की जानकी भट्टराई। 5 जनाको मृत्यु भइसकेको अवस्था छ भने 3 जनाको उपचार भइरहेको छ। चालक चाहिँ 3 जनाको जिल्ला अस्पताल डडेलधुरामा उपचाररत हुनेमा यो पाटन नगरपालिका वडा नम्बर 1 बस्ने वर्ष 66 का मानदुज भट्टराई, वर्ष 28 का सोही स्थान बस्ने ओम प्रकाश भट्टराई र चालक यो पाटन नगरपालिका वडा नम्बर 5 बस्ने वर्ष 27 को खेमराज पाण्डेको अहिले जिल्ला अस्पताल डडेलधुरामा उपचार भइरहेको छ। अवस्था तिनीहरूको मध्यम भनिएको छ। अन्य 3 जना डिस्चार्ज भइसक्नु भएको छ। डिस्चार्ज हुनेमा यो पाटन नगरपालिका वडा नम्बर 1 बस्ने वर्ष 38 को विष्णु भट्टराई, सोही स्थान बस्ने वर्ष 40 को गोविन्द बिक र सोही स्थान बस्ने वर्ष 10 को दीपक भट्टराई चाहिँ डिस्चार्ज भइसकेको अवस्था छ। त्यो जीवमा कतिजना सवार रहेका रहेछन्? त्यो जीवमा जम्मा चालक सहित 11 जना सवार थिए। जीवको क्षमता चाहिँ कति हुन्छ? त्यो त रोड पर्मिटमा कतिजना बस्न पाउने भन्ने हुन्छ? रोड पर्मिट अनुसार अब 11 जना चालक सहित 11 जना, उसरी गाडीको सिट क्षमता भनेको 5 जनाको हुन्छ, चालक सहित 6 जना 5 जना भन्ने हुन्छ। अब नर्मल्ली अब यहाँको रुट पर्मिट अनुसार चालक 11 जना बस्ने गरेका छन्, चलाउन पाउने गरेको व्यवस्था छ।
अनि त्यसमा दुईजना त भर्खरै 10 दिन अगाडि मात्रै विवाह गरेको नवविवाहित दम्पति भनेर पनि आएको छ। अब हामी कहाँको जानकारी अनुसार नवविवाहित भन्ने हामीलाई त्यस्तो जानकारी भएको छैन। यो दुईटै श्रीमान श्रीमती हुन् भन्ने चाहिँ खुलेको छ। प्रेम चुनारा र मनिषा विक। हजुर हजुर हजुर। यसरी अब यो त्यहाँ अब रोड सडककै कारणले गर्दाखेरि भएको भन्ने हो तपाईँहरूको प्रारम्भिक अनुमान? अब यसमा यस्तो छ, अब यो दुर्घटनाको विभिन्न कारणहरू हुन्छ, जसमा मुख्य कारणहरू अन्तर्गत अब यो मानवीय कारण पर्छ। एउटा चाहिँ मानवीय कारण अन्तर्गत अब लापरवाही, ड्राइभरको लापरवाही, बिना लाइसेन्सको मान्छेले चलाउनु, अथवा अब भनौँ न गाडी सम्बन्धी जानकारी नहुनु लगायतको कुराहरू पर्छन् भने अब यान्त्रिक कारणमा अब गाडीको खराबीको कारणले हुन्छ, कहिले ब्रेक नलाग्नु, स्टियरिङ फेल हुनु, अब त्यसको कारणले हुन्छ। त्यसै गरी अब प्राकृतिक कारण भन्ने हुन्छ, एउटा पानी पर्नु, अब हिमपात हुनु, अब बाटो चिप्लो हुनु। त्यसै गरी अर्को कारण पर्छ मानवीय कारण भने, मैले यान्त्रिक कारण भने, अनि प्राकृतिक कारण भने, र अर्को कारण हुन्छ ती कारणहरू मध्ये अब विशेष गरेर यो दुर्घटनामा 3टा कारणको चाहिँ हामीले प्रारम्भिक अनुसन्धानबाट देख्न पाउँछौँ। जस्तो अब बाटो चिप्लो हुनु, अब पानी पर्यो, हिजो पानी परिरहेको थियो साँझतिर, बाटो चिप्लो हुनु भनेको एउटा प्राकृतिक कारण हो। त्यसमा अब यान्त्रिक कारण पनि हुनसक्छ, अब बाटो उकालो थियो, अब रोक्नु खोज्दाखेरि ब्रेक लागेन। र अर्को कारण चाहिँ अब मानवीय कारण पनि थोरै देख्न सकिन्छ त्यसमा, किनभने उकालो बाटो थियो, ड्राइभरले चाहिँ अलि तेजमा अलि लगाएर अलि उकालोमा रोक्न नखोजेर अलिकति मैदान ठाउँमा रोक्न खोजेको भए दुर्घटना हुने थिएन कि भन्ने हाम्रो चाहिँ प्रारम्भिक अनुसन्धानबाट चाहिँ हामी अनुमान लगाएका छौँ। गाडी नचढ्दाखेरि मान्छे झारेर लग्न खोजेको भए पनि सम्भवतः यो दुर्घटना हुँदैन थियो होला। अर्को अब यो पहाडमा चल्ने यो गाडीहरू, जीपहरूको सङ्ख्या पनि बढ्दै गएपछि तिनीहरूको जुन चाहिँ समय समयमा मर्मत गर्ने कुराहरूमा हेलचक्राइ गरिन्छ। काहीँनिर त्यो नटबोल्ट टुट्यो भने त्यो ग्याबिन तारले बाँधेर पनि चलाउने गर्ने गरेको हुन्छन् भन्ने कुरा छ। यो कुरालाई अलि तपाईँहरूले चाहिँ नियमन गर्न नसकेको हो कि यो कुरा थाहा नपाएको हो अहिलेसम्म? यसो छ कि अब हाम्रो जिल्ला प्रहरी कार्यालय तथा जिल्ला ट्राफिक कार्यालयको तर्फबाट हामीले प्रयास गरिरहेका छौँ। अब हाम्रो चाहिँ ठाउँ ठाउँमा चेकिङ गर्नेदेखि लिएर अब समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत विभिन्न चेतना स्तरका कार्यक्रमहरू गाउँ स्तरमा, स्कुल स्तरमा, समाज स्तरमा चाहिँ त्यो कार्यक्रमहरू गरिरहेका छौँ। अब यसमा प्रहरीले भन्दा मात्रै पनि सबै सरकारवाला निकायहरू, जस्तो सरकारवाला निकायहरू भनौँ न, अब यातायातसँग सम्बन्धित निकायहरू हुन सक्छन्, अब चालकहरू भए, अब यात्रुवर्गहरूले पनि त्यो विषयमा जानकारी लिनु पर्यो। अब दुर्घटनाको सम्बन्ध भन्दा पनि अब हामीले यात्रा गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरूको सम्बन्धमा सबै सम्बद्ध निकायहरू, सम्बद्ध व्यक्तिहरू योप्रति सचेत भयो, सजग भयो भने अब दुर्घटनालाई चाहिँ न्यूनीकरण गर्न सकिने अवस्था रहन्छ। हवस्, हामीलाई यो जानकारीको लागि हामीसँग जोडिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु यहाँलाई। हस्, थ्याङ्क यू, धन्यवाद, धेरै धेरै धन्यवाद। हजुर, आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो बैतडी जिल्ला प्रहरी कार्यालयका प्रवक्ता। बैतडीको पाटनमा हिजो साँझ भएको जीव दुर्घटनाको विस्तृत जानकारी दिनुहुँदै र दुर्घटनामा परेर मृत्यु हुने व्यक्तिहरू एकै ठाउँका लगभग एकै गाउँका पनि रहेका छन्। त्यो थर हेर्दाखेरि पनि देखिन्छ। यसले गर्दाखेरि अब सडक दुर्घटनाको कारणले गर्दाखेरि अकालमा ज्यान जाने कुराहरू, अङ्गभङ्ग हुने कुराहरू हुने गरेका छन्। अब ग्रामीण सडकहरू एउटा त त्यो लेभल नमिलाइकनै डोजरले खनिएका हुन्छन्, त्यसमाथि ओकालो ओह्रालोमा मान्छेहरूलाई झार्ने कच्ची बाटोमा त्यसपछि चलाउने भन्ने हुँदैन। चालकहरूले अलिकता लापरवाही गरेको देख्न सकिन्छ भने। अर्को कुरा, यो गाडीहरूलाई समय समयमा मर्मत गर्नुपर्ने, उनीहरूको पनि चेक जाँच गर्नुपर्ने आवश्यकता हुन्छ। त्यो नगरेर अब भोलि पर्सि गरौँला भन्ने किसिमले फेरि चाहिँ त्यो बनाउनैको लागि राम्रोसँग धनगढी आउनुपर्ने हुँदाखेरि बैतडी लगायतका अब पहाडी जिल्लाका सडकमा सञ्चालन भएका यातायातका साधनहरू, खास गरेर जीवहरू निकै पुरानो हुने अनि मर्मत पनि समय समयमा नगर्ने, चालकहरूले लापरवाही गर्ने, गैर चालकले पनि चलाउने गर्दाखेरि समस्या हुने गरेका छन्। र पटक पटक यस्ता दुर्घटनाहरू, केही दिन अगाडि मात्रै विवाहबाट फर्किएको जीप पनि गोठलापानी सदरमुकाम नजिकै दुर्घटनाग्रस्त भएको थियो। त्यसमा पनि व्यक्तिहरूको ज्यान गएको थियो भने सोमबार पाटनमा भएको छ।
बढीमालिका नगरपालिका बाजुरामा अटो दुर्घटना भएर पनि 2 जना व्यक्तिको ज्यान गएको छ, 2 जना घाइते रहेका छन् भनेर चाहिँ समाचारहरू आएका छन्। म बढीमालिकाको कुरा पनि गर्दैछु र यो सडक नियमन गर्ने दायित्व अब ट्राफिक प्रहरीको पनि हो। सँगसँगै अब हरेक नागरिकले सडक प्रयोग गर्दाखेरि निकै नै सचेत हुनुपर्ने, सडक ट्राफिक नियमको पालना गर्यो भने अब दुर्घटनाका जोखिमहरू घट्दै जाने हुन्छन्, त्यसको पनि कमी देखिएको छ। अब भने कुराकानी गर्नको लागि हामीसँग जोडिनु भएको छ प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाका प्रमुख प्रहरी उपरीक्षक वामदेव गौतम। एसपी साहब, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। नमस्कार, धन्यवाद। एसपी साहब, यो अब बढीमालिका नगरपालिकामा आइतबार एउटा अटो दुर्घटना भयो जसमा सवार 2 जनाको मृत्यु भयो भने 2 जना घाइते हुन पुगे। यो अटो रिक्सा सञ्चालन सम्बन्धी के कस्तो चाहिँ कानुन अथवा त्यो नियम रहेको छ? यो पहाडी जिल्ला कच्ची सडकहरूमा चलाउन पाउँछन् अटोहरू? यो सानो गाडी अटोको हिसाबमा चाहिँ अब यातायात व्यवस्था कार्यालयले दर्ता गरेर दिइसकेपछि उहाँले चलाउनको लागि अब स्थानीय तहको सिफारिस पाएर उहाँले दर्ता गरिदिनु पर्ने हुन्छ। स्थानीय तहमा कहाँ कहाँ चलाउने भन्ने कुरा चाहिँ उहाँहरूको सिफारिस अनुसार उहाँहरूले दर्ता गरेर दिनुहुन्छ र त्यसलाई तोक्ने चाहिँ स्थानीय तहले व्यवस्थापन गर्नुपर्ने हो र कतिपयलाई त्यहाँ अनुमति दिएर स्थानीय तहले सञ्चालन भएको छ भने ट्राफिक दुर्घटना हुनु चाहिँ भर्खर नयाँ गएको स्थानीय तहको सिफारिस बेगर गएको भन्ने कुरा बुझिरहेको छ। तर त्यहाँको हाम्रो ट्राफिकको जिल्ला इन्चार्जले त्यस्तो विषयमा डिटेल्स खोजेर हामी मागेका छौँ र अन्यत्र पनि अब पहाड तराई सबै जिल्लामा चाहिँ स्थानीय तहले कहाँ कहाँ सञ्चालन गर्ने त्यस्तो सिफारिसको आधारमा दिने गरिएको छ भन्ने कुरा यातायात व्यवस्था कार्यालयबाट जानकारी भएको छ। यो यातायात कानुन अनुसार 3 पाङ्ग्रे सवारी साधनको गतिका कुराहरू, तिनीहरूले प्राप्त गर्ने रुट पर्मिटका कुराहरूलाई त व्यवस्थापन गर्ने कुराहरू यातायात कार्यालयले नै हेर्छ होला कि स्थानीय तहहरूले चाहिँ दिन पाउँछ र? यसमा चाहिँ अहिले स्थानीय तह सञ्चालन ऐनमा स्थानीय तहले पार्किङ, आफ्ना सवारी साधनलाई कतिलाई अनुमति दिने, कसलाई चलाउने भन्ने कुराको अनुमति दिने पनि व्यवस्था गरेको छ र उहाँहरूको सिफारिस अनुसार मात्रै यहाँ दर्ता हुन्छ। कतिपय चाहिँ स्थानीय तहमै पनि दर्ता गरेर सञ्चालनमा आएको छ पहिला, पछि यो डबल भयो भन्ने हिसाबले अहिले रोकिएको भन्ने कुरामा जानकारीमा हात दर्ता गर्ने निकाय त हामीहरू होइन। रेगुलेटरी बडी चाहिँ हो, हामीहरू सडकमा बसेर हेर्ने, जोखिमको आधारमा रोक्ने प्रयास अब ट्राफिक प्रहरी, नेपाल प्रहरीले गरिरहेको अवस्था पनि हो। दार्चुलाको हकमा पनि साल हामीहरूले यसै गरेर सञ्चालनमै रोक लगाएका छौँ जाँदाखेरि। अब खामको हकमा पनि रोक लगाएको थियो, कति स्थानीय तहहरूले कति रुटभरिमा सञ्चालन दिने भन्ने अनुमति अनुसार आएको छ। त्यो विषयमा दार्चुलाको व्यवस्थाले जान सहयोग गर्नु पनि क्लियर गर्दै हुनुहुन्छ र त्यहाँको विषयमा पनि 9वटा अटो चाहिँ अहिले पनि बढीमालिकाको अनुमति अनुसार चलेको छ भन्ने कुरा जानकारी हुन्छ स्थानीय तहमा गाडी लिएर। र त्यही हदमा त्यो नगर एरियाभन्दा बाहिर आउनेको चाहिँ लामो दूरीमा यो सञ्चालन गर्ने हुँदैन। तर कतिपय अब किनेर लग्ने सिलसिलामा, कतिपय मर्मत गर्ने सिलसिलामा पनि लामो दूरीमा बोक्छन्। सबै ठाउँमा हामीहरूको प्रयास जारी छ यसलाई चाहिँ निरुत्साहित गर्नको लागि। तर अब खरिद र बिक्रीमै यसको स्रोतमै मिनिमाइज हाम्रो आवश्यकता कति हो र हामीले कतिलाई सञ्चालन दिनुपर्छ भन्ने कुराको इस्टिमेट एउटा सर्वे अनुसन्धान नगरिकन गर्दाखेरि अलिकति समस्याहरू आएको छ। अब सहरी एरियामा व्यवस्थापन गर्नमा कठिनाइ छ, पहाडी एरियामा जोखिम, दुर्घटना जोखिमको कठिनाइ परेको छ। यसलाई सबै सरकारवालासँग सहकार्य गरेर कसरी हुन्छ दुर्घटना न्यूनीकरण, सुरक्षित र व्यवस्थित गर्ने प्रयासमा हामीहरूको प्रदेश ट्राफिक लगायत हाम्रा एकाइहरू सबै लागिरहेको अवस्था। अब यो पहाडी क्षेत्रमा त सडक पनि कच्ची हुन्छ, ओकालो ओह्रालो हुने, त्यस्तोमा अब 3 पाङ्ग्रा भएको सवारी साधन चलाउनु भनेको त निकै जोखिमपूर्ण हुन्छ होला नि? यो त्यति उपयुक्त चाहिँ देखिँदैन। तर अब एकल प्रयासले मात्रै मान्छेले लगानी गर्छ, लगानी गरेर ल्याएर आउँछ। स्थानीय जनताले पनि केही हदसम्म नजिकको यात्रा गर्न सुविधा पनि पाउँछ। पहाडमा पर्याप्त मात्रामा साना गाडी, बसहरू, मिनी बस, माइक्रो बस, लोकल गाडीहरू हुँदैन। त्यसले गर्दाखेरि हुन्छ प्रहरीको मात्रै एकल प्रयासले यसलाई नियन्त्रणमा ल्याउन कठिन भएको अवस्था हो। मान्छे लगानी गर्छ, खरिद गरेर ल्याएको हुन्छ, उसको लगानी, त्यसपछि स्थानीयको चासो, सबै कुरालाई टोटल्ली रूपमा बन्द गर्न
नसकेको अवस्था। यसलाई सुरक्षित र व्यवस्थित कसरी गर्न सकिन्छ, सबै सरकार भनौँ न, स्थानीय तह, अब यातायात कार्यालय, प्रहरी, ट्राफिक प्रहरी, अब नागरिक समुदाय, तपाईँ हामी सबै मिलेर हाम्रा यात्रा सुरक्षित र भरपर्दो र दुर्घटना रहित अथवा कम जोखिमपूर्ण गराउनलाई प्रयास गर्नुपर्ने अवस्था। हजुर, जस्तो कि त्यो 3 पाङ्ग्रे सवारी साधनको मेकानिकल स्ट्रेन्थ के हो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ होला नि। अब आवश्यकता त छ सबैलाई, त्यसको मेकानिकल स्ट्रेन्थ र हाम्रो चाहिँ विद्यमान कानुनले के भन्छ भन्ने कुरालाई कार्यान्वयन गर्न अब सबै ट्राफिक प्रहरीदेखि स्थानीय तहहरू सबैले एउटै दृष्टिकोण राख्नुपर्ने हुन्छ होला नि। त्यसको सबै स्थानीय तह, ट्राफिक प्रहरी, यसलाई दर्ता गर्ने, अनुमति दिने निकायहरू सबैले अब मेकानिकल टेस्ट गरेर कहाँको लागि भन्ने कुरा हुन्छ। यसमा अब स्थानीय तहको कति दूरीमा सिफारिस अनुसार दिने भन्ने कुरा छ, कहाँ कति भनेर तोकिएको अवस्था छैन र अनुमति दिने कार्यालयहरू पनि ट्राफिक मात्रै होइन होइन। र फेरि पाहाडको हकमा अब हामीहरू ठुलो जिल्लाहरू हुन्छ, थोरै एउटा ठाउँहरूमा केही हदसम्म बसेको हुन्छ, मान्छेहरूले अब विभिन्न ठाउँमा लगेर चलाएको हुन्छ, कतिपय कुन बाटोबाट हुन्छ। र टोटल्ली यसलाई बन्देज गराउन अब मान्छेको लगानी, अनुमति दर्ता गरेर लैसकेका कुरा सक्छौँ छैन। अब यसलाई व्यवस्थित र सुरक्षित गराउने प्रयासमा चाहिँ अब हामीहरू सबै लाग्छौँ, सबैको चासो यसमा जाला र पुग्यो भनेपछि अब अनि यो चालक अनुमति पत्र पनि अनिवार्य नै हुन्छ होला नि अटो चलाउने? सवारी चलाउनलाई चालक अनुमति पत्र छ। अब कतिपयसँग भएको अवस्था छ, कतिपयसँग नभएको अवस्था पनि यो कोभिडले गर्दा खुलेन भन्छ र हामीहरूले फेला पारेको ठाउँमा चाहिँ रोकेर ट्राफिक जरिमाना चाहिँ गरेको छौँ। जरिमाना गरेर मात्रै हामीहरूको नियन्त्रणमा आएकालाई अनुमति पत्र भएका चालक ल्याएर मात्रै जिम्मा लगाउने गरिएको छ। तर अब हामीहरूको नियन्त्रणमा अथवा त्यो चेक जाँचभन्दा बाहिर हुँदाको अवस्थामा चाहिँ उहाँहरूले चलाउने पनि गर्नुभएको छ। अब यो यथार्थ हो, त्यसलाई चाहिँ व्यवस्थित अहिले अब ठ्याक्कै सङ्ख्यामा भन्न त तपाईँले गाह्रो पनि होला। अहिले पहाडी सबै जिल्लाहरूमा यसरी अटो रिक्साहरू सञ्चालनमा रहेका भन्ने विवरणहरू छन् तपाईँहरूसँग? यतिवटा भन्ने त अब मसँग अहिले सबै ठाउँको रेकर्ड छैन होइन। तर सबै जिल्ला हामीहरूको दार्चुला, बझाङ, बाजुरा, अछाम, अब बैतडी सबै ठाउँमा केही मात्रामा चाहिँ कोही ठाउँमा 8-10 वटा, कोही ठाउँमा 15 वटा, कोही ठाउँमा 12 वटा यस्तो सञ्चालन भएको छ। यो अब अन्य मुलुकहरूमा मुख्य राजमार्ग बाहेक अन्य शाखा सडकहरूमा मात्रै चलाउन पाउने, तिनीहरूको सीमित गतिमा मात्रै चलाउन पाउने नियम हुँदो रहेछ। हाम्रोमा चाहिँ अब मुख्य राजमार्गदेखि अब पहाडी सबै मार्गमा चलाउन पाउने अहिले त पाइराखेका छन्। त्यसलाई व्यवस्थित गर्दै जानुहुन्छ तपाईँहरू? होइन, अब हामीहरूले विभिन्न फोरमहरूमा यसलाई कुरा उठाएका छौँ। नागरिक समाज, अब यातायात व्यवस्था, दुर्घटना न्यूनीकरण, अस्ति पनि हामीहरूको एउटा मिटिङ थियो, त्यसमा पनि यो कुराहरू ल्याएका छौँ। यसलाई स्रोतमै पहिला बन्देज गर्नुपर्छ, यसको आवश्यकता कति हो र यसलाई कहाँसम्म सञ्चालन गर्न दिने। र दोस्रो कुरा, अब हाइवेभन्दा भित्री सडकहरूमा चलाउने, मेन हाइवेमा चाहिँ यो सानो सवारी साधन, त्यसपछि एकदम कम गतिमा चल्नुपर्ने सवारी साधन सञ्चालन गर्दाखेरि अब हाइवे पनि जाम हुने, शीघ्र गतिमा चल्नुपर्ने गाडीहरू कुद्न नपाउने र दुर्घटनाको अवस्था पनि बढ्ने भएको कुरामा आएको छ। अब कुन चाहिँ निकायले यसलाई कतिसम्म अनुमति दिने, जस्तै स्थानीय तहको सिफारिस हो भने आफ्नो नगरपालिका क्षेत्र हो कि अर्को नगरपालिकाको त्यसमा प्रवेश गर्न नदिने हो कि, र अब कुन एरियामा जोखिम छ यसलाई तोकेर सञ्चालन अनुमति दिने र बिना दक्ष चालकले मात्रै सञ्चालन गर्न दिने व्यवस्था भएको खण्डमा दुर्घटना कमी हुन्छ। यसको लागि अब प्रहरी, ट्राफिक प्रहरीतिर मात्रै औलो सोझाउनु भन्दा नागरिक समाज, स्थानीय तह, सरकारवाला, यात्रु र सञ्चालकहरू सबैले जिम्मेवार हुनु जरुरी छ। हवस्, यो कुराकानी गर्न समय दिनुभयो, यसको लागि धन्यवाद छ यहाँलाई। हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। सवालमा अब हामी बढीमालिका नगरपालिका बाजुराका नगर प्रमुख पदम बढवालसँग कुराकानी गर्नेछौँ। उहाँलाई टेलिफोन सम्पर्कमा जोड्ने प्रयास गर्दै हुनुहुन्छ प्राविधिक साथी आरडीजीले। उहाँसँग स्थानीय तहहरूले अटो रिक्साको अटो रिक्सा चलाउनको लागि जुन जाँच पास गर्ने अथवा त्यो स्वीकृति दिने भनेर जुन अब कार्यविधि नै बनाएको पाइएको छ स्थानीय तहहरूले भन्ने सुनिएको छ। र बढीमालिकामा अस्ति आइतबार
दुर्घटना भएको अटो रिक्सा नगरपालिकामा दर्ता नभएको भन्ने कुराहरू पनि आएका छन्। तत्सम्बन्धमा पनि मैले उहाँसँग जानकारी माग्नेछु, तर उहाँको टेलिफोन उठिराखेको छैन भनेर प्राविधिक हाडीजीले मलाई सङ्केत गर्दै हुनुहुन्छ। उहाँ व्यस्त हुनुहुन्छ, तसर्थ म अर्को प्रसङ्गमा कुराकानी गर्नेछु। शिवाङ्गी दुबे हुनुहुन्छ, उहाँलाई टेलिफोन सम्पर्कमा जोड्छु म आफै। शिवाङ्गी दुबे सुदूरपश्चिमको कञ्चनपुरकी खेलाडी शिवाङ्गी दुबे खेल क्षेत्रमा ठुलो सङ्घर्ष गरिरहेकी छन् र नागरिकता नभएको कारणले गर्दाखेरि उनलाई समस्या भएको छ अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगितामा भाग लिनको लागि भन्ने समाचार प्रकाशित भएको छ। उनको सपना कुस्तीमै ओलम्पिक जित्ने रहेको छ, तर नागरिकता नहुँदाखेरि अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा भाग लिनको लागि समस्या भएको उनले बताएकी छन्। नागरिकता नहुँदा देश बाहिरका प्रतियोगितामा सहभागी हुन समस्या भइरहेको बताउने शिवाङ्गीले 2.5 वर्षदेखि नागरिकताको लागि भौँतारिरहेको समेत बताएकी छिन्। म उहाँसँग कुराकानी गर्नेछु र कुस्तीमा उदयमान खेलाडी सुदूरपश्चिमबाटै राष्ट्रिय खेलमा 7 स्वर्ण र 7 च्याम्पियनमा एउटा रजत पदक जितेकी दुबेले नेपालबाट मात्रै होइन सुदूरपश्चिमको एउटा मात्रै कुस्तीको समूह छ त्यसको प्रतिनिधित्व गरिराखेको अवस्था छ। म उहाँसँग कुराकानी गर्नेछु, तर बडीमालिका नगरपालिकाका नगर प्रमुख पनि हामीसँग टेलिफोन सम्पर्कमा जोडिसक्नु भएको छ। उहाँसँग कुराकानी गरिसकेपछि म शिवाङ्गीसँग कुराकानी गर्नेछु। मेयर साहब, स्वागत छ यहाँलाई नागरिक सवालमा। नमस्कार। नमस्कार हजुर, धन्यवाद। मेयर साहब, यो बडीमालिका नगरपालिकामा आइतबार एउटा अटो दुर्घटना भयो जसमा 2 जनाको दुःखद मृत्यु भयो भने 2 जना घाइते भएको अवस्था छ। यो नगरपालिकाभित्र तपाईँको कतिवटा यसरी चाहिँ अटो रिक्साहरू सञ्चालनमा रहेका छन्? अब यो हामीले चाहिँ अटो रिक्सा सञ्चालनका विषयमा 2076मा यो चाहिँ कार्यविधि निर्माण गरेर हामीले अटो रिक्सा त्यहाँ चलेको भइसकेपछि एक किसिमको अब समाधानका लागि एउटा कसरी गर्न सकिन्छ भनेर विभिन्न नगरपालिकाको अनुभव लिएर एउटा कार्यविधि तयार गरेका छ। कार्यविधि अनुसार अहिले 4वटा मात्रै दर्तामा छन् होइन। त्यसो भए हुनाले अब यो जो तपाईँको अटो हिजो दुर्घटना भयो त्यो चाहिँ बुढीगङ्गा नगरपालिकाको मान्छेको रहेछ र घटना भएका मान्छे पनि बुढीगङ्गा नगरपालिकाकै हुन् र त्यो मैले यसो बुझ्दाखेरि दर्ता पनि रहेनछ होइन। अब यसलाई मैले प्रहरी प्रशासनदेखि लिएर सबैलाई पहल गरियो। अब यो दर्ता नभएका अब हामीले ऐन बनाएर के अरे कार्यविधि बनाएर जिल्ला प्रहरी कार्यालयको ट्राफिक शाखालाई समयमा दिइसकेका छौँ। अहिले तपाईँले बुझ्दा पनि हुन्छ होइन, यो दुःखद निधन भयो, यो अलिकति तपाईँको यसलाई कसरी ख्याल हुन सकेन त्यो कुरा त अब समीक्षाको विषय नै हुनेछ। तर हामी के हो भने प्रक्रियागत हिसाबले हामी तपाईँको 4वटा अटो रिक्सा दर्ता गरेका छौँ र ऐन बनाएको छ, तर त्यो हाम्रो पालिकाको दर्तामा त्यो छैन। यो अब यातायात ऐन अनुसार सवारी साधनहरूको रुट पर्मिट यताउति सबै कुराहरू हुन्छ, दर्ता पनि यातायात कार्यालयले गर्छ। स्थानीय तहमै अटो रिक्सा पेट्रोलबाट चल्ने सवारी साधनको दर्ता गर्ने नियम छ र? अब नियम यसो हेर्नुहोस्, अब नियमलाई खारिजी गर्ने भने अब यो त यो समाधान भएपछि तपाईँको यातायात कार्यालयले दर्ता नगरी दिएपछि अटोहरू गएपछि कसरी गरेको छ भन्न चाहिँ विभिन्न हामीले पालिकालाई जस्तै सुर्खेतको नगरपालिकालाई बुझ्दा, धनगढी नगरपालिकालाई बुझ्दा अटो रिक्सा सम्बन्धी कार्यविधि बनाएर सञ्चालन गर्ने व्यवस्था गरेको हुनाले त्यही मुताबिक हामीले काम गरे हौँ होइन, काम गरे हौँ। अब त्यो व्यवस्था भनेको गर्न सकिन्छ भन्ने तरिकाले सबै पालिकाले गरेको हुनाले हामीले गरे हौँ।
जस्तो यही कुरामा पनि नगरपालिकाहरूले गरेको कारण तपाईँहरूले गर्नुभयो, तर उहाँहरूले कानुन अनुसार गर्नुभएको छ छैन भनेर यातायात व्यवस्था कार्यालय अथवा यातायात व्यवस्था विभाग छ, यातायात मन्त्रालय छ, त्यहाँ बुझेर गर्नुभयो? अब त्यो कुरा के हो भने त्यो सबै ठाउँमा बुझेरै हामीले गरे हो होइन। अब त्यसमा के हो भने विशेष गरी यातायात कार्यालयले अब आफूले गरी नदिएर त्यसो हो भने एउटा खारिजीका कुराहरू छन् नि। मेन कुरो भनेको विभिन्न ठाउँमा भएको छ, यदि कमजोरी भएको छ भने हामीले गरेका कानुनहरूलाई उच्च अदालतबाट खारिज गर्ने व्यवस्था छ होइन। त्यसरी गरिदिनु पर्यो नि त। अब गर्ने कुरालाई यो कानुन सम्मत छैन भन्नु पर्यो नि, त्यति चलेको छैन। अहिलेको तपाईँको यातायात कार्यालयले बनाएका ऐन कानुनलाई कार्यान्वयन गर्ने जिल्ला प्रहरी कार्यालय, ट्राफिक कार्यालय जस्ता कार्यालयहरू, प्रशासनिक निकायहरू हुन्छन् होइन। अब त्यसले अब के हो भने हामीले त्यसमा पनि त्यो पनि समिति के हो भन्नुहुन्छ भने त्यसलाई दर्ता प्रक्रिया हामीले गर्दाखेरि रुट पर्मिट आफ्नो पालिकावालाई मात्र दिएका छौँ हामीले होइन, नगर क्षेत्रभित्रमा चाहिँ। अब दर्ता हामीसँग 4वटा भएका छन्। चालकको लाइसेन्स हामी राखेका छौँ, गाडीको तपाईँको बिलबुक राखेका छौँ होइन। अब केसिस नम्बरदेखि नै गरी तपाईँको फोटोकपी राखेका छौँ। अब सवारी चालकको नागरिकता प्रमाणपत्र राखेका छौँ। त्यसमा चाहिँ एउटा समिति पनि बनेको छ। त्यो समितिमा पनि के हो भन्नुहुन्छ भने अब त्यहाँ भएको व्यवस्था अनुसार नगर प्रमुख अध्यक्ष, नगर प्रहरी के अरे प्रहरी कार्यालयको प्रमुख तपाईँको सदस्य, ट्राफिक प्रमुख तपाईँको सदस्य होइन, अटो व्यवसाय प्रतिनिधि, त्यहाँको तपाईँको नगरपालिकाको व्यवसाय अधिकृत लगायतका मान्छेहरूको एउटा समिति बनाएर त्यसलाई दररेट समेत राख्ने व्यवस्था अनुसारले हामीले गरेका छौँ। जे अरूले गरे त्यो ढङ्गले राखेका छौँ। राखेपछि मान्छेको के हुन्छ भने यो नहुने कुरा हो भने अब तपाईँको हामीले छुट्टै गरे भने यसलाई रोक्नु त पर्यो नि त। हामीलाई माथिल्लो निकाय त छ नि त, सङ्घीय सरकार अथवा प्रदेश सरकारको यातायात कार्यालय भएपछि रोक्नु पर्यो नि समयमा। अहिले तपाईँको दुर्घटना भएपछि मात्रै किन गरे हो भन्ने क्वेसन त भएन नि त। त्यो कुरा त तपाईँको यहाँ मात्र भएको छैन, त्यसको जानकारी त सबैमा छ। ती मान्छेहरू त हामी प्रतिनिधिमा सबै राखेका छौँ। त्यसो हो हेर्नुहोस्। त्यसैले गर्दाखेरि अहिले चाहिँ तपाईँको त्यहाँको दुर्घटना हुनु राम्रो कुरा भएन। अब मान्छेको मानवीय क्षति भयो होइन। त्यसको पनि अब बढीमालिका के अरे बुढीनन्दा भन्नुभयो, बुढीनन्दादेखि बढीमालिका आउन कति दूरी तय गरेर आएको छ त्यो अटो? बढीमालिका नगरपालिका सदरमुकाममा पर्छ। बुढीगङ्गा नगरपालिका भनेको अलि तल पर्छ होइन। त्यहाँ पनि अटो रिक्साहरू धेरै चलेका छन्। कहिलेकाहीँ तल चल्ने अटो रिक्साहरू मात्रै गइदिन्छन्। अब त्यसका लागि त सुरक्षा निकायले पनि त्यो कुरा हेर्नु पर्यो नि त। उसको कागज हेर्नु पर्यो, चेक जाँच गर्नु पर्यो, लाइसेन्स छ कि छैन, तपाईँको त्योसँग तपाईँको उसले चलाउने लाइसेन्स छ कि छैन, त्यो कुरा त अलिकति सुरक्षा सजगता पनि हामी सबैले अप्नाउनु पर्छ कि। अब त्यसमा कमजोरी कहाँनिर भयो, दुर्घटना नहुँदा कमजोरीलाई अब एक किसिमले देखिया हुँदैन। जब दुर्घटना भएपछि मात्रै सबै कुरा खोजिने भयो क्या। अब हामी दैनिक तरिकाले अब जिल्लाको प्रशासनिक निकाय पनि यसको सजग भएर यसको खोजी नीति गरिराखेका छ र हामीले बनाएको कार्यविधि समेत ट्राफिक कार्यालयमा छ। अब यसको अध्ययनका विषयमा म अहिले अधिवेशनका कारणले म बाहिर भएको हुनाले अब म आफू गएपछि पनि म नहुँदा त्यहाँको कार्यभार भएको अथवा त्यहाँको प्रशासन निकायले पनि यसको विषयमा छलफल गर्नेछ, यसको अध्ययन गर्नेछ। अब मैले पनि टेलिफोन गरिसकेँ होइन। अब डिस्टाफ सबैलाई टेलिफोन गरेँ। यसको वास्तविक के हो, अब कस्तो मान्छेलाई हो यो नजानेर हो कि जानेर हो कि होइन। अब त्यसको लाइसेन्स प्राप्त व्यक्तिले अब अकस्मात कुनै किसिमको त्यो ब्रेक फेल भएर केही भएर भएको हो कि नजान्न भएको हो, यसको छानबिन गर्नुहोस् मैले भनिसकेँ होइन। त्यो किसिमको कुराहरू छ। हजुर हवस्, कुराकानी गर्न समय दिनुभयो, यसको लागि धन्यवाद छ। धन्यवाद तपाईँलाई पनि। र उहाँ हुनुहुन्थ्यो बढीमालिका नगरपालिका बाजुराका नगर प्रमुख पदम बडवाल। यदि नगरपालिकाले बनाएको कार्यविधि यातायातका सवारी साधन 3 पाङ्ग्रे अटो रिक्सा सञ्चालन गर्ने सम्बन्धी कार्यविधि यदि कानुन सम्मत नभएपछि त्यसका विरुद्ध जो कसैले पनि आवाज उठायो अथवा अदालतै गयो भने पनि त्यो खारिज गर्न तयार छौँ। तर हामीले अन्य स्थानीय तहहरूले गरेको आधारमा बुझेर कार्यविधि बनाएर सञ्चालनमा ल्याएको र नगर क्षेत्रको सीमित एरियामा मात्रै सञ्चालनको अनुमति दिएको बताउनु भएको छ। तर जुन दुर्घटना भएको अटो रिक्सा अर्को नगरपालिकाको व्यक्तिको रहेको र कुनै पनि नगरपालिकामा दर्ता नरहेको भन्ने जानकारी पनि ट्राफिक प्रहरीले पनि हामीलाई दिएको थियो। नगर प्रमुखले पनि सोही कुरा दोहोर्याउनु भएको छ। अब भने एकजना खेलाडीको कुराकानी गर्न गइराखेको छु। शिवाङ्गी दुबे
कुस्तीको खेलाडी हुनुहुन्छ, कञ्चनपुर जिल्लाको उदयमान खेलाडी भएर पनि उनको ओलम्पिकमा स्वर्ण पदक जित्ने र अन्तर्राष्ट्रिय कुस्तीका प्रतियोगितामा नेपालको तर्फबाट सहभागी भएर पदक जित्ने उनको चाहिँ लक्ष्य रहेको छ। तर त्यो लक्ष्यको एउटा बाधक चाहिँ नै नेपाली नागरिकता उहाँसँग नहुँदाखेरि समस्या भएको छ। नेपाली आमा र भारतीय पिताको छोरी भएको कारणले गर्दाखेरि नागरिकता पाउन समस्या भएको चाहिँ बताइएको छ। अब यसमा उहाँलाई म टेलिफोन सम्पर्कमा जोड्न गइराखेको छु। खेलाडीहरू राष्ट्रका गहना हुन् भनेर भनिन्छ। अब यो नेपालको विद्यमान कानुनले पनि आमाको नामबाट पनि नागरिकता पाउने भन्ने कुरा चाहिँ उल्लेख गरेको छ। तर अहिलेसम्म उनले नागरिकता पाउन नसकेको कुरा चाहिँ हामीलाई बताउनु भएको छ। म उहाँलाई नै टेलिफोन सम्पर्कमा जोड्ने प्रयास गर्दैछु। नागरिकता नभएकै कारण अन्तर्राष्ट्रिय खेलबाट वञ्चित हुनु परेको पीडा चाहिँ शिवाङ्गीको छ। आफूसँगैका साथीहरू अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी हुन थालिसकेको, जागिर पनि खाइसकेको अवस्थामा आफूसँग भने नागरिकता नहुँदा निकै समस्या भएको कुरा उहाँले हामीलाई बताउनु भएको छ। र कुराकानी गर्नको लागि कुस्ती खेलाडी शिवाङ्गी दुबे हामीसँग जोडिनु भएको छ। शिवाङ्गीजी, स्वागत छ यहाँलाई नागरिक सवालमा। नमस्कार। हेलो हजुर, शिवाङ्गीजी हो? नहीं शिवांगी हैन, शिवांगी को बुवा बोलिरहेको छ म। शिवाङ्गीलाई दिनु न। शिवांगी त काठमाडौँ छ। ए अब तपाईँसँगै कुरा गरौँ। त्यसो भए तपाईँको नाम? मेरो नाम राजु दुबे। राजुजी, अब तपाईँ पनि कुस्तीको खेलाडी हो नि? हजुर। तपाईँ अब सानैमा नेपाल बस्दै आउनु भएको, नेपालको तर्फबाट अथवा कञ्चनपुरको प्रतिनिधित्व गरिकन कुस्तीको खेलहरूमा सहभागी भएर पदकहरू पनि जित्नु भएको छ भन्ने हामीले नै समाचारमा लेखेका छौँ। तपाईँको यो खेल जीवन, त्यसपछि अब अहिले अब तपाईँको छोरीले भोग्नु परेको समस्याबारे बताइदिन अनुरोध गरेँ। समस्या यो नागरिकताको विषयमा पढिरहेको छ। अनि कस्तो छ, मलाई बसेको 20-22 वर्ष जति भयो रेगुलर बसेको मैले। अनि मेरो बच्चा जति 3टा छन्, मेरो बच्चा यहीँ जन्मिएका हुन् अनि यहीँ पढिरहेछन्, यहीँ लेखिरहेछन्। मेरो भनाइ के छ कि नेपाल सरकारद्वारा मेरो बच्चाको नागरिकता बनायो भने जो मैले गर्न सकिनँ भने म आफ्नो बच्चाको द्वारा गराउन खोजेको हो। मैले मेरो चाहना ओलम्पिकमा मेडल ल्याउन थियो, तर केही कारणवश म त्यहाँ स्तरमा पुग्न सकेन। अब म त्यो सपना आफ्नो छोरीको द्वारा पूरा गर्न चाहना छ। त्यसका लागि अब समस्या चाहिँ के भयो? नागरिकता नपाउनु? आमाबाट नागरिकता पाउने भयो, दिइरहेको छैन अहिले। शिवाङ्गीको आमाको त नेपाली नागरिकता छ? उसको आमाको वंशजको नागरिकता हो। तपाईसँग के छ? म चाहिँ इन्डियन भए यो कारणले उसलाई नागरिकता मिल्दैन। तपाईँ अझै भारतीय नागरिकता त्यागिसक्नु भएको छैन कि भारतकै नागरिकता बोकिराख्नु भएको छ? मेरो 20-22 वर्ष भयो, मैले इन्डियाको केही गरेको लिएको छैन। 20-22 वर्षमा त आफै नागरिकता खारिज भइजान्छ। 20 वर्षदेखि म रेगुलर यहाँ बसिरहेको छु। फेरि पनि अगर सरकारलाई चाहियो भने नागरिकता त्याग्नै पर्छ भने म ठाउँमा पनि गएको हुँ। तर उनले भन्यो केही इन्डियाबाट प्रुफ ल्याउन, तपाईँले नागरिकता लिया छ। अब इन्डिया गएँ, म इन्डियामा धेरै घुमेँ, एउटा नागरिकता त्याग्ने पनि कुरा चलायो, तर उहाँबाट भएन किनकि प्रुफ चाहियो। नेपालमा बसेको? नै, इन्डिया बसेको। अनि ज्यादा त्यहाँ मिलाएर त्यो भारतीय दूतावासबाट के भनेको थियो कि तपाईँ आफ्नो पासपोर्ट बनाउनु, अनि पासपोर्ट बनाएर त्यो पासपोर्ट त्याग्नु, त्यसपछि हामी लेखेर दिन्छौँ यो इन्डियन नागरिक होइन भनेर।
तपाईसँग भारतीय नागरिकता छ कि छैन? हजुर, तपाईसँग भारतीय नागरिकता छ कि छैन? भारतीय नागरिकता मलाई पासपोर्ट बनाउन लगायो होइन भारतीय दूतावासले नेपालमा। अनि पासपोर्ट बनाउन लगायो। जब म पासपोर्ट बनाएर वहाँ त्याग्नेको प्रोसेसमा गएँ त्यो बेला मलाई त्याग्ने दिएन। त्यसमा के भन्यो, ओ तपाईँलाई नेपाली नागरिकता प्राप्त भइसकेको छ कि छैन? अगर भइसकेको छ भने हामी यहाँ त्याग्ने प्रोसेसमा लगाइदिन्छौँ, तर पाए छैन भने यो कसरी हुन्छ कि यहाँको पनि नमिल्ने फेरि उहाँको पनि नमिल्यो भने तपाईँ दुईबाट वञ्चित हुनुहुन्छ भन्ने हो मलाई। अब तपाईँको कुरा त अलग्गै भयो। छोरीले आमाको तर्फबाट नागरिकता पाउनुपर्छ भन्ने कुराको लागि तपाईँ जिल्ला प्रशासन कार्यालय जानु भएन? जिल्ला प्रशासन डडेलधुरा पनि सब कुरा गरिरहेछौँ, काठमाडौँ पनि घुमिरहेछौँ हामी, गृह मन्त्रालय तक पुगिसकेका छौँ हामी। के भन्नुहुन्छ उहाँहरूले? त्यही यो बुवा इन्डियन हुनाले छोरीले नागरिकता पाउँदैन, अहिले प्रावधानमा छैन। आमाको नामबाट? आमाको नामबाट। आमाको नामबाट त नागरिकता पाउँछ भन्ने कुरा संविधानमै उल्लेख भएको कुरा भन्नु भएन? तर उनले के भन्यो कि बुवा इन्डियन हुनाले पाउँदैन, नेपाली भएको खण्डमा पाउँछ भन्यो के। अब त्यसले गर्दाखेरि अब शिवाङ्गीलाई अन्तर्राष्ट्रिय खेलकुदमा सहभागी हुन समस्या भयो। वर्ल्ड चैंपियनशिप खेलना पाएन बोले, उसको नंबर आया तो सर्वप्रथम मेला को उसमें कॉन्टेक्ट में मेरो छोरी को नंबर आया था वर्ल्ड चैंपियनशिप में। तर अब पासपोर्ट चाहिँ चाहिन्छ, त्यसको लागि जान मिलेन। जान मिलेन। उसमें अध्यक्षले हाम्रो कुस्ती अध्यक्ष राज मोहम्मद अंसारीलाई पहल गर्न भएको थियो, तर फेरि पनि त्यो समयमा बनाउन सकेन, अनि जान पाएन। अनि तपाईको छोरी कुस्तीको कस्तो खेलाडी हुन्? अहिलेसम्म जस्तो नेपालमै भएका खेलकुदमा त उनले गोल्ड मेडल प्रशस्तै जितेको भन्ने पनि आछ, 7 वटा त गोल्ड मेडल नै जितेको भन्ने छ। राष्ट्रिय गोल्ड मेडल 7 वटा छ उसँग, अनि साउथ एशियन गेममा सिल्भर मेडल हो। भारतमा आयोजना भएको? नहीं, नेपाल नहीं, जनकपुर जो साउथ एशियन गेम भएको थियो नेपालमा, त्यसमै जितेको हो उले। अब उनको चाहना कुस्ती नै खेल्ने रहेको छ, जुन सपना तपाईँ भरपूर चाहना छ। वो त्यही भन्छ कि म यत्रो मेहनत गरिरहेको छु, तर नेपाल सरकारले मेरो मेहनत किन हेरेको छैन। म देशको लागि लडिरहेको छु, देशको नाम माथि उच्च राख्नलाई म गेम खेलिरहेको छु, तर मेरो कुरा अहिलेसम्म सरकारले किन बुझिरहेको छैन। हुन त अरू ठाउँमा नाजायज तरिकाले पनि नागरिकता निकालिरहेछन्, तर त्यसरी निकालेर पनि फाइदा भएन। अब कोही भारतमा अपराध गरेर नेपालमा लुक्न आउँछ, उसले सजिलै तरिकाले नागरिकता पाएर यहाँको नागरिक भएको हुन्छ। अब उसले चाहिँ अब नेपाली आमाबाटै जन्म भएको छ, नेपालमै पढेको हुर्केको, तपाईँ पनि यही बसिराख्नु भएको छ, आफ्नो होइन छोरीको लागि चाहिँ माग्दाखेरि पनि नपाएको भन्ने तपाईँको गुनासो। हजुर, मेरो छोरीको सोच, मेरो सोच एउटै छ कि आफ्नो देश नेपालको नाम हामी विश्वमा चिनाउँ, जसरी भयो भने। हवस् दुबेजी, यो संवाद गर्न समय दिनुभयो, यसको लागि धन्यवाद छ यहाँलाई। धन्यवाद हजुर, हजुरको धेरै धेरै धन्यवाद। नेपाली आमा राधिका रोका, नेपाली महिला राधिका रोकासँग उनका पिताको विवाह भएको र राधिका रोका डडेलधुरा जिल्ला को स्थानीय भएको पनि बताइएको छ र आमाको तर्फबाट अथवा आमाको नामबाट पनि नागरिकता छोराछोरीहरूले पाउने प्रावधान संविधानमा गरिएको भन्ने कुराहरू आएको छ। तर यो नागरिकता ऐनको कारणले गर्दाखेरि त्यो पारित नभएको हुँदाखेरि पनि सम्भवतः त्यो समस्या भएको हुन सक्छ। तर नागरिकता प्राप्त गर्नको लागि जिल्ला प्रशासन कार्यालयदेखि गृह मन्त्रालयसम्म पहल गर्दाखेरि पनि शिवाङ्गी दुबेले नेपाली नागरिकता प्राप्त गर्न नसकेको बताइएको छ। उनका बुवासँग मैले भर्खरै राजु दुबेसँग कुराकानी गरेँ
र यो सँगै हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि अर्को विषयवस्तु र प्रसङ्गमा कुराकानी गर्न उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।